नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। अख्तियारको स्टिङ अपरेसनलाई बन्द गराउने संवैधानिक इजलासको फैसलामा उठेको प्रश्न र सेटिङ मिलाउन दबाब दिएको भन्दै सार्वजनिक भएको अडियो प्रकरणले जनतामा अनियलता सृजना गरिदिएको छ। मिडिया मालिक, पत्रकार, वकिल र सर्वोच्चका न्यायाधीशकै नाम जोडेर सार्वजनिक भएको अडियो प्रकरण अब अदालतको अवहेलनाको विषय बनेको छ। सर्वोच्चमा दायर भएको मुद्दाले यस्तो अडियोले अदालतको काम कारवाहीमाथि गम्भीर असर परेको दावी गरिएको छ। यस्तोमा अब यो अदालतले परीक्षण गर्नेछ। तर पत्रकारितामाथि उठेका प्रश्न, मिडियाले कायम गर्न नसक्ने सन्तुलन र न्यायालयदेखि सबैमा उठेका प्रश्नको निराकरण अब खुला रूपले हुन आवश्यक छ। लोकतन्त्रमा पारदर्शिता र भ्रष्टाचारमा शून्य सहनशीलता पहिलो शर्त हो। स्टिङ अपरेसन बन्द गराउने सर्वोच्चको संवैधानिक इजलासको फैसलामाथि उठेको यक्ष प्रश्न र यसलाई मिलाउन चलेको भनिएको सेटिङको राज के हो, यो राज्यले निष्पक्षतापूर्वक निरूपण गर्नुपर्नेछ। न्यायालय होस् वा न्यायाधीश, पत्रकार हुन् वा वकिल नै, सबै कानुनको नजरमा समान हुन्छन् हुनुपर्छ। न्यायको सर्वमान्य सिद्धान्तलाई अङ्गीकार गर्नुपर्ने राज्यको दायित्व हो। लोकतन्त्रको पहरेदार सञ्चार माध्यममाथि लागेको अवहेलनाको आरोपमा पनि कुनियत त छैन। यसतर्फ न्यायालय सचेत बनोस्। सञ्चार माध्यममाथि प्रश्नै गर्न नहुने, ठिक पार्छु भन्ने किसिमले अघि बढ्नु पनि सर्वमान्य हुन सक्दैन। सञ्चार माध्यमले पनि आफूलाई जिम्मेवार बनाउनु पर्नेछ। यस्तोमा अब न्यायालयले निष्पक्षतापूर्वक यो विषयलाई लिनुपर्छ। सार्वजनिक अडियोको परीक्षण होस्, दोषी को हुन् जो भए पनि कडा दण्ड होस्, कारवाही र कानुनको पालनामा किन्तु परन्तु नभनियोस्। अब न्यूज 8 का हेडलाइन्स। उपचुनाव अन्तर्गत इलाम र बझाङको मतगणना जारी। इलाममा एमाले कङ्ग्रेस बीच कडा प्रतिस्पर्धा। बझाङमा एमालेको निरन्तर अग्रतालाई पछ्याउँदै कङ्ग्रेस र माओवादी केन्द्र। विदेशीलाई नेपालमा लगानी गर्न प्रोत्साहित गर्दै सरकार। लगानी आकर्षित गर्न अध्यादेशबाटै ल्याइयो कानून। वैदेशिक लगानीका लागि नेपाल भर्जिन ल्यान्ड भएकोमा नेताहरूको एक नम्बर अफ इन्भेस्टमेन्ट अपर्चुनिटिज एक्रस डाइभर्स सेक्टर। समाजवादमा जाने भन्दै वामपन्थी रुझानको हाक दिने प्रधानमन्त्रीद्वारा उद्धार अर्थनीतिको वकालत। मनज्ञ मुनाफा लैजान अपिल। प्रचण्डको वामपन्थी रुझानमै प्रश्न। सत्ता प्राप्तिमा कङ्ग्रेसको मरिहत्ते। सहकारी प्रकरणबाट उन्मुक्तिका लागि गृहमन्त्री लामिछानेको कसरत। कङ्ग्रेस रासुपाको लडाईँमा राष्ट्रपतिले रोकिदिए सहकारी बारेको अध्यादेश। र वेस्ट इन्डिज एसँग पहिलो खेलमा हावी भएको नेपाल दोस्रो खेलमा निरीह। वेस्ट इन्डिज ए 10 रनले विजयी। अन्य खेलमा नेपाललाई दबाव। Dressing room pressure is privilege. Shivam Cement, sarvadhik bikri hune OPC cement. It's time for current noodle spray. Bhai timi chau khani o khane ek haso timro upahar malai. मैले फालेको होइन, घरले आफैले फालेको। बिजुलीको वायरिङका लागि खाने पानीको पाइप ल्याउनु हुँदैन थियो नि त। घरलाई त आफ्नो सुरक्षाको यस्तो चिन्ता छ भने तपाईँले पनि आफ्नो घरको सुरक्षा अप्नाउनु पर्यो नि त। नेपालमै पहिलो पटक मार्बल सेफ डक फायर रेसिस्टेन्ट यूपीवीसी कन्ड्युट पाइप्स एन्ड फिटिङ्स, जसले घरलाई राख्छ सर्ट सर्किटले हुने आगजनीबाट सुरक्षित। हाल्नुहोस्, मिलाउनुहोस् अनि बन्छ स्पेशल टेस्टी खाना तयार। टेस्टमा बेस्ट एभरेस्ट। Bank karo mo bank
सकेछ एनआईसी एशिया मो बैंक गरौ ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि कम्सोल रातो खुर्सानी पाउडरमा मिसाइन्छ हानिकारक रातो रङ एभरेस्ट तिखालालमा हुन्छ प्राकृतिक रातो जब शुद्धताको चल्छ सवाल एभरेस्टको तिखालाल अन्नपूर्ण केबल कार एभरेस्टको मोमो मसाला हाल्नुहोस् मिलाउनुहोस् अनि मोमोलाई दिनुहोस् एउटा स्पेसल टेस्ट एभरेस्ट मोमो मसाला टेस्टमा बेस्ट एभरेस्ट घर त एकदम राम्रो बनाउनु लाग्नु भएको रहेछ पाइप र अन्य फिटिङ्स राख्दा एकदम विचार पुर्याउनु नि थाहा छ थाहा छ सल्लाह तपाईँको मान्नु पर्ने हल्लाको पछि लाग्यो अहिले आएर नराम्रो दुःख पाइयो पाइपबाट पानी चुहियो नि नेपाटपको विकल्प छैन आजको जमानाको भरपर्दो पाइप नेपाटप सब ठिकठाक शिवम सिमेन्ट सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट इलाम दुईमा प्रतिनिधि सभा सदस्य र बझाङ एकमा भएको प्रदेशसभा सदस्य निर्वाचनको मतगणना जारी छ अहिलेसम्मको मतपरिणाम अनुसार इलाममा अहिले एमालेका उम्मेद्वार सुहाङ निमुवाङले अग्रता लिइरहेका छन् केही सुरुवाती समयदेखि भने कङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले अग्रता लिएका थिए उता बझाङ एकको कमा भएको प्रदेशसभातर्फको मतगणना समेत जारी छ बझाङमा सुरुवाती समयदेखि नै एमालेको अग्रता कायम छ निर्वाचन आयोगको अनुसार इलाम दुईमा करिब 58% मत खसेको छ भने प्रदेशतर्फको मतदानमा बझाङमा 50% मत खसेको छ 2079 सालको निर्वाचनमा प्रतिनिधि सभा निर्वाचन क्षेत्र इलाम दुईबाट निर्वाचित सुभाष चन्द्र नेमवाङ र बझाङ प्रदेशसभा एकबाट निर्वाचित पृथ्वी बहादुर सिंहको निधन भएपछि रिक्त रहेका यी स्थानहरूमा 2081 साल वैशाख 15 गते उपनिर्वाचन भएको हो उपचुनावको मतपरिणाम सार्वजनिक हुने क्रम जारी छ प्रारम्भिक रूपमा आएका परिणामअनुसार इलाममा एमाले कङ्ग्रेस र बझाङमा एमाले कङ्ग्रेस र माओवादी केन्द्रबीच कडा प्रतिस्पर्धा चलिरहेको छ मतपरिणामको अपेक्षा आम जनतामा दलहरूप्रतिको बुझाइ दलीय दृष्टिकोणले मतदाताको मनोविज्ञानमा कसरी काम गरिरहेको छ प्रारम्भिक मतपरिणामले देखाएको सङ्केत के हो पुराना भनिएका दलहरूको अग्रता नयाँ दलप्रति जनताको आक्रोश र सहकारी प्रकरणपछि रासपामाथि मतदाता रुष्ट बनेका हुन् यस्ता तमाम प्रश्नको हल कसरी खोज्न सकिन्छ प्रारम्भिक परिणामले कस्तो सङ्केत गर्दैछ यही विषयमा न्युज रुम ब्रिफिङका लागि हामीसँग हुनुहुन्छ टिभी जर्नलिस्ट सुजन चालिसे सुजन उपचुनाव र यसको प्रारम्भिक परिणामबारे के भन्नुहुन्छ हजुर सबिना सबिना यो चुनावको आज मतगणना दुईवटै क्षेत्रमा इलाम क्षेत्र नम्बर दुई र बझाङ प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर एकको एकमा आज मतगणनाको क्रम जारी रहेको छ र प्रारम्भिक मतनतिजाहरू हामीले प्राप्त गरिरहेको अवस्था छ यो दुईवटै क्षेत्रको प्रारम्भिक मतपरिणामको विषयमा विश्लेषण गर्नुभन्दा पहिले म यो क्षेत्रमा कति मत खस्यो मतदाताहरू यो उपनिर्वाचनप्रति कति उत्साहित थिए भन्ने विषयमा छोटकरीमा चर्चा गर्न चाहेँ अनि अगाडि बढ्ने अनुमति चाहेँ इलाम दुई जुन राजनीतिक रूपमा एउटा चासो र चर्चाको केन्द्र बनेको थियो यो उपनिर्वाचनमा इलाम दुईमा कुल 115,889 मतदातामध्ये जम्मा 69,287 मतदाताले मात्र मतदान गरेका थिए यो भनेको 60% मतदाताको मतदानमा संलग्नता रहेको अवस्था हो त्यसै गरी बझाङको कुरा गर्ने हो भने मतदाताहरूको आकर्षण अझ कम हामीले पाउँछौँ जम्मा 50% हाराहारीमा कुल 61,748 30,328 मतदाताले मतदान गरेको अवस्था हो यो भनेको कुल
50% हाराहारीमा मतदाताहरूको संलग्नता रहेको अथवा मतदान प्रक्रियामा मतदाताहरू संलग्न भएको अवस्था हो। यो दुईवटा चाहिँ घटनाहरूलाई हामीले निहाल्ने हो भने मतदान गर्नको लागि यो उपनिर्वाचनमा मतदाताहरू त्यति धेरै उत्साहित नभएको हो कि जस्तो देखिन्छ। यद्यपि राजनीतिक दलहरू र उम्मेदवारहरूको तर्फबाट मतदानमा आम सर्वसाधारण मतदाताहरूलाई आकर्षित गराउने भरपूर प्रयास हामीले देखेका थियौँ। त्यसमा पनि बझाङमा भन्दा पनि इलाममा राजनीतिक दलहरू शीर्ष रूपमा नै निकै चाहिँ बलियो रूपमा त्यहाँ प्रस्तुत भएका थिए यो उपनिर्वाचनको विषयमा माहौल बनाउनको लागि। अब आजको प्रारम्भिक मतगणना अहिले पछिल्लो अध्यावधिक जानकारी के छ मैले यहाँलाई गराउन चाहेँ, त्यो आधारमा भन्नुपर्दा इलाम दुईको अहिलेसम्म 6964 जति गणना भएको छ त्यसमध्ये 6964 मत सदर भएको अवस्थाको पछिल्लो मत परिणाम भनेको नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमवाङले 3250 मत प्राप्त गरेर अहिले अग्रस्थानमा रहेको अवस्था हो भने सुहाङ नेमवाङलाई नेपाली कङ्ग्रेसका डम्बर खड्काले 2469 मत ल्याएर दोस्रो स्थानमा पिछा गरिरहनु भएको अवस्था छ। त्यसै गरी पहिचान पक्षधरहरूबाट उम्मेदवारी दिनुभएका डकेन्द्र सिंह लिम्बुले 703 मत प्राप्त गर्नुभएको छ, उहाँ तेस्रो स्थानमा हुनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार मिलन लिम्बु अहिले 434 मत प्राप्त गरेर चौथो स्थानमा रहनु भएको पछिल्लो अध्यावधिक जानकारी हो। त्यसै गरी बझाङ एकको एकमा अहिलेसम्म 7402 मत सदर भएकोमा दमन बहादुर भण्डारी जो नेकपा एमालेका उम्मेद्वार हुनुहुन्छ उहाँको पक्षमा 2638 मत खसेको छ भने अभिषेक बहादुर सिंह नेपाली कङ्ग्रेसका उम्मेद्वार 1964 मत खसेको छ भने नेकपा माओवादी केन्द्रका जनक बहादुर बुढाको पक्षमा 1699 मत प्राप्त भएको अवस्था छ। यो दुईवटा क्षेत्रलाई सरसर्ती हेर्ने हो भने अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेस इलाममा त्यसै गरी बझाङमा एमाले कङ्ग्रेस र नेकपा माओवादी केन्द्रका उम्मेदवारहरू बिच नै प्रतिस्पर्धा भएको छ। अन्य उम्मेदवारहरू उहाँहरूको मत नेपाली कङ्ग्रेस अथवा एमाले अथवा माओवादीका उम्मेदवारको भन्दा निकै तल रहेको अवस्था देख्न सक्छौँ। यो दुईवटा तथ्याङ्कलाई के लाउने हो विश्लेषण गर्ने हो भने इलामको विषयमा अलिक बढी चर्चा गर्न चाहन्छु किनभने आम राजनीतिक रूपमा र आम जनतामा पनि इलामको उपनिर्वाचनमा अलिक बढी नै यो पटक चासो रहेको हिसाबले इलाममा झन्डै योभन्दा अगाडिको निर्वाचन जुन 2079 निर्वाचन थियो त्यतिखेर नेकपा एमालेका सुभाष नेमवाङले 30,000 हाराहारीको मत ल्याएर विजयी हुनुभएको थियो भने जम्मा 114 मतले नेपाली कङ्ग्रेसका उम्मेदवार दोस्रो स्थानमा आउनुभएको थियो। सोही उम्मेदवार नेपाली कङ्ग्रेसका डम्बर खड्का अहिले पनि उम्मेदवारी दिनुभएको छ भने सुभाष नेमवाङको निधन भएपछि उहाँका छोरा सुहाङ नेमवाङ अहिले त्यो क्षेत्रमा उम्मेदवार बन्नुभएको थियो। यो हिसाबले पनि अहिले सुहाङको मत र डम्बर खड्काको मतको तुलना गर्नुपर्दा एउटा हाराहारीकै अवस्थामा चलिरहेको छ। केही समय अगाडिसम्म डम्बर खड्का अगाडि हुनुहुन्थ्यो भने अहिले केही सय मतले सुहाङ नेमवाङ अगाडि रहेको अवस्था हामीले देख्न सक्छौँ। र यो दुईवटा मतलाई हामीले किलाउने हो भने सुभाष नेमवाङको जुन विरासत छ नेकपा एमालेमा राष्ट्रिय राजनीतिमा र विशेष गरी इलाममा विगतका धेरैवटा निर्वाचनमा उहाँ निरन्तर त्यहाँबाट निर्वाचित हुँदै आउनुभएको अवस्थाको कारणले गर्दा त्यो विरासतको एउटा उहाँको निधन भइसकेपछि समवेदनाको मत पनि सुहाङलाई मिलेको जस्तो हामीले यो प्रारम्भिक रूपमा विश्लेषण गर्न सक्छौँ। त्यसै गरी जुन दौडधुप इलाममा राजनीतिक दलहरूको र स्वतन्त्र उम्मेदवारहरूको एउटा प्रचारको रूपमा देखिएको थियो त्यसले उत्तिकै चाहिँ आकर्षक माहौल एउटा चासोको माहौल अहिले प्रारम्भिक रूपमा बनाइरहेको हामीले देख्न सक्छौँ। र पहिचान पक्षधरहरू प्रति जुन एउटा रुझानको चाहिँ आशा गरिएको थियो आकलन गरिएको थियो विशेष गरी कोशी प्रदेशको नामाकरणपछि पहिचान पक्षधरहरूले जति आन्दोलन प्रदर्शनहरू त्यहाँ गरिरहेको अवस्था थियो र यो हिसाबले मतदाताहरूको रुझान चाहिँ वात्तै पहिचान पक्षधरका उम्मेदवारलाई जान्छ कि भन्ने पनि एउटा प्रारम्भिक आकलन रहेको थियो। यद्यपि हालसम्मको मत नतिजाले मत परिणामले त्यसलाई त्यसतर्फ सङ्केत गरेको छैन। अझै पनि पुराना जुन दुई ठुला राजनीतिक दलहरू नेकपा एमाले र नेपाली कङ्ग्रेस छन् ती राजनीतिक दलका उम्मेदवारहरू प्रति नै मतदाताहरू अहिलेसम्मको मतगणनाले आकर्षित भएको हामीले अनुमान गर्न सक्छौँ। र अर्को एउटा चर्चायोग्य विषय के छ भने यसभन्दा अगाडिको उपनिर्वाचन तीनवटा क्षेत्रमा भएको थियो त्यसमध्ये चितवन र तनहुँमा राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जुन एउटा माहौल बनेको थियो त्यो माहौल इलाममा पनि बन्छ कि भन्ने आकलन गरिएका थिए। ती आकलनहरू अहिले प्रारम्भिक रूपमा चाहिँ फेल खाएको हुन् कि भनेर अनुमान गर्न सक्छौँ। यद्यपि यो निकै प्रारम्भिक आकलन हुन जान्छ, करिब 10-12% मत मात्र गणना भएको अवस्था अहिले रहेको छ। राष्ट्रपाको जुन हुइम थियो हिजोको दिनमा चितवनमा र तनहुँमा जुन हुइम थियो त्यो हुइम इलाममा चाहिँ कन्टिन्यू भएको छैन भनेर अहिलेसम्मको चाहिँ परिणामले हामीले विश्लेषण गर्न सक्ने अवस्था छ। त्यसै गरी अर्को एउटा प्रकरण चर्चा गर्न योग्य विषय के छ भने
राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका नेतृत्वमा रहेका नेताहरूप्रति अहिले पछिल्लो समय सहकारी ठगीको विषयलाई लिएर जसरी आलोचना भइरहेको छ र स्वयं गृहमन्त्री रासोपाका सभापति रवि लामिछाने गृहमन्त्रीमा रहिरहँदाखेरि उहाँ नै यो ठगीका प्रकरणहरूमा संलग्न रहेको भनेर प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले अहिले सदनमा र सदनभन्दा बाहिर पनि उहाँको राजीनामाको माग गरेर चौतर्फी एउटा आलोचनाको वातावरण बनिरहेको छ। त्यो हिसाबले पनि इलाममा कहीँ कतै रासोपालाई असर पारेको हो कि भन्ने आकलन पनि हामीले गर्न सक्छौँ। त्यसै गरी अब यो निर्वाचनको अहिलेसम्मको जुन नतिजा मतपरिणाम प्राप्त भएको छ त्यो मतपरिणामले आगामी निर्वाचन 2084 विशेष गरी नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले मिसन 84 भनेर नै घोषणा गरेर आफ्नो कार्यक्रमहरू अभियानहरू सञ्चालन गरिरहेको हिसाबमा अहिलेको यो मतपरिणामले 84 निर्वाचनमा दलहरूको आकार अथवा हैसियत कस्तो हुने भनेर पनि आकलन गर्न सकिने एउटा जुन चाहिँ आधार बनेको थियो त्यो हिसाबले पनि यदि वर्तमान चाहिँ रेसमा वर्तमान दौडमा उम्मेदवारहरू जसरी अगाडि बढ्नु भएको छ त्यसरी नै फाइनल मतपरिणाम अन्तिम मतपरिणाम पनि आउने हो भने रासोपाले जुन एउटा आकलन गरेको थियो 84 एउटा आधारको रूपमा यो उपनिर्वाचनलाई लिएको थियो त्यसमा रासोपा कहीँ कतै फेल हुन्छ कि जस्तो पनि देखिएको छ। यद्यपि मैले पटक पटक दोहोऱ्याएको छु यो एकदमै प्रारम्भिक मत परिणामको दृश्य हो। त्यो भएर अब समग्रमा आजको यो मतगणना जहिले सकिन्छ सकिएपछि यसको अन्तिम मतपरिणाम जे आउँछ त्यो मतपरिणामले दिने सङ्केत भनेको राष्ट्रिय राजनीतिमा निकै बलियो निकै ठुलो हुने देखिएको छ। किनभने यदि कङ्ग्रेस एमालेका उम्मेदवार विजयी भएको खण्डमा मतदाताहरू अझ पनि पुरानो दलमा नै चाहिँ अडिएर रहेका छन् भनेर आकलन गर्न सक्ने अवस्था बन्नेछ भने यदि रासोपाको उम्मेदवार त्यहाँ विजयी हुने हो भने रासोपाको मिसन 84 सफलतातर्फ अघि बढ्छ कि अथवा रासोपाले जुन रटान लगाइरहेको छ 84 बहुमतका साथ संसद प्रवेश गर्ने भनेर त्यो माहौल राष्ट्रपा अगाडि बढ्छ कि भनेर सङ्केत गर्न सकिन्छ भनेर राजनीतिक विश्लेषकहरूले यसअघि पनि बताइरहनु भएको थियो भने पहिचान पक्षधरहरूले पहिचानको मुद्दा कति बलियो हुने रहेछ भन्ने विषय यदि पहिचान पक्षधर उम्मेदवारले जितेको खण्डमा इलाममा त्यो अवस्था त्यो वातावरण बन्न सक्नेछ र यसले आगामी 2084 निर्वाचनमा पनि ठुलै असर पार्न सक्ने हामीले अनुमान गर्न सक्छौँ। हस् हस् धन्यवाद सुजन। इलाम 2 र 1 कमा भएको उपनिर्वाचनको मतगणना जारी छ र यसै विषयमा हामीलाई पछिल्लो मतपरिणामको अपडेट दिइरहनुहुन्थ्यो न्युज रुमबाट हाम्रा टिभी जर्नलिस्ट सुजन चालिसेल। अब बाँकी न्युज। तेस्रो लगानी सम्मेलन काठमाडौँमा जारी छ। आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्मेलनको उद्घाटन गर्दै नेपाल सरकार उदारवादी अर्थनीतिमा प्रतिबद्ध भएकाले ठुक्कले लगानी गर्न अपिल गरे। प्रत्यक्ष वैदेशिक लगानी भित्र्याएर कल कारखाना उद्योग धन्दा स्थापना लगायत आर्थिक उन्नयनका परियोजना कार्यान्वयन गर्ने लक्ष्यका साथ सुरु यो सम्मेलनको पहिलो दिन कस्तो रह्यो त? अर्थ क्षेत्रमा सम्मेलनको पहिलो दिनले के सन्देश दियो? एक रिपोर्ट। आइतबारदेखि तेस्रो लगानी सम्मेलन काठमाडौँमा सुरु भयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्मेलनको उद्घाटन गरे। उद्घाटन सत्रमा बोल्दै प्रधानमन्त्रीले नेपाल सरकार उदारवादी अर्थनीतिमा प्रतिबद्ध रहेकोले लगानीका लागि कुनै हिचकिचाहट नराख्न आग्रह गरे। उनले नेपालले विदेशी लगानीकर्तालाई सबल नियामक ढाँचा, दोहोरो करबाट मुक्त रहने व्यवस्था, बौद्धिक सम्पत्ति अधिकारको संरक्षण, प्रतिस्पर्धात्मक कर्पोरेट कर लगायतमा प्रोत्साहन प्रदान गरेको समेत बताए। नेपालले पर्यटन, कृषि उत्पादन, सूचना प्रविधि, गार्मेन्ट, कृषि प्रशोधन र पूर्वाधार एवं उच्च मूल्यका बाली उत्पादन लगायतका विभिन्न क्षेत्रमा लगानीका अवसरहरू उपलब्ध गराएको समेत उनले बताए। नेपाल प्रोभाइड्स ए नम्बर अफ इन्भेस्टमेन्ट अपर्च्युनिटिज एक्रस डाइभर्स सेक्टर इन्क्लुडिङ टुरिज्म, एग्रिकल्चर, म्यानुफ्याक्चरिङ, आइसिटी, गार्मेन्ट्स, हाई भ्यालु क्रप्स, म्यानुफ्याक्चरिङ इन्क्लुडिङ एग्रो प्रोसेसिङ एन्ड इन्फ्रास्ट्रक्चर टु मेन्सन अ फ्यु। उदारवादी अर्थनीतिलाई विशेष प्राथमिकतामा राखेर प्रतिबद्धता जनाएका प्रधानमन्त्रीको कुरालाई प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि ढाडस दिए। उनले सबै प्रमुख राजनीतिक दलहरू नेपालमा वैदेशिक लगानी प्रवर्तन गर्न र लगानी सम्बन्धी प्रमुख मुद्दाहरूमा सहमति कायम गर्न एकजुट हुन प्रतिबद्ध रहेकोले ढुक्कले लगानी गर्न आह्वान गरे। Be exchanged during the summit will pave the way to greater flow of investment in Nepal. यता अर्थमन्त्री वर्षमान पुनले पनि नेपाल अन्तर्राष्ट्रिय लगानीको उत्कृष्ट गन्तव्य रहेको भन्दै लगानीकर्तालाई प्रोत्साहन गर्ने प्रयास गरेको देखिन्छ।
लगानी बोर्डका उपाध्यक्ष समेत रहेका उनले नेपाललाई गन्तव्यको रूपमा प्रस्तुत गर्नु सम्मेलनको प्रमुख उद्देश्य रहेको समेत बताएका छन्। नेपालका आर्थिक सूचकहरू स्थिर र सकारात्मक बन्दै गएको भन्दै नेपालले पछिल्लो समय स्वच्छ ऊर्जा, पर्यटन, सूचना प्रविधि, कृषि र कृषिमा आधारित उद्योगका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्नुले लगानीको वातावरण राम्रो रहेको संकेत गर्ने उनले बताए। नेपालको इकोनोमिक ल्यान्डस्केप इज इभल्भिङ कम्प्लिमेन्टेड बाई अ फेडरल सिस्टम अफ गभर्नेन्स प्रोभाइडिङ एम्पल अपर्चुनिटिज टु फोस्टर ग्रोथ एन्ड इनोभेसन। ओभर द इयर्स वी हेभ विटनेस सिग्निफिकेन्ट अचिभमेन्ट्स इन द एरियाज अफ क्लिन इनर्जी, टुरिज्म, आइटी, एग्रिकल्चर एन्ड एग्रो बेस्ड इन्डस्ट्री एज द ड्राइभर्स अफ नेपाल्स इकोनोमिक प्रोग्रेस एन्ड प्रोस्पेरिटी। उद्घाटन सत्रमा बोल्ने सबैले लगानीको अवस्था र सुधारको पक्षबारे उम्ल्याए। नेपाल लगानी बोर्डका अनुसार सम्मेलनमा 9 खर्ब रुपियाँ बराबरका 151 परियोजना प्रस्तुत गरिँदैछन् भने 55 बढी देशका 1600 लगानीकर्ताले भाग लिएका छन्। लगानीका निम्ति प्रस्तुत गरिने परियोजना सम्बन्धी विस्तृत विवरणसहितका 23 प्रदर्शनी कक्ष सम्मेलन स्थलमा रहेका छन् भने 19 परियोजनाका लागि आशय पत्र आह्वान गरिने भएको छ। यस पहिलेका लगानी सम्मेलनहरू खासै उपलब्धिमूलक नभएकोले यसपटकको सम्मेलन सफल बनाउनुपर्ने चुनौती प्रचण्ड सरकारलाई छ। लगानी सम्मेलन अभ्यासको विगत यसअघि सरकारले 2073 सालमा पनि यस्तै सम्मेलन आयोजना गरेको थियो। कोरोना लगायतका कारणले घोषणा भए पनि सम्मेलन हुन सकेको थिएन। नेपालको हकमा 2049 सालमा सरकार र निजी क्षेत्रको सहकार्यमा सम्मेलन आयोजना भएको थियो। सोही सम्मेलनको आधारमा सरकारले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2049 तय गरेको थियो। बोर्डका अनुसार 2073 पहिलो लगानी सम्मेलनमा स्वदेशी तथा विदेशी गरी करिब 500 सहभागिता रहेको थियो। सो सम्मेलनमा 23 देशका 250 बढीको सहभागिता थियो। नेपाल लगानीका लागि तयार छ भन्ने सन्देश दिन सफल सो सम्मेलन विशेष गरी भूकम्प पछिको पुननिर्माणमा केन्द्रित थियो। बोर्डका अनुसार 2075 सालमा आयोजित लगानी सम्मेलनमा 40 देशका 700 बढीको सहभागिता थियो। 17 खर्ब 30 अर्ब बराबरको प्रतिबद्धता आएको सो सम्मेलनमा कृषि, जलविद्युत, पर्यटन लगायतका क्षेत्रलाई प्राथमिकतामा राखिएको थियो। विक्रमसम्म 2075 चैत 15 र 16 गते आयोजना गरिएको सम्मेलनमा 66 आयोजनाको सूची प्रस्तुत गरिएको थियो। सम्मेलनमा ₹64 करोडदेखि ₹3 खर्ब 50 अर्बसम्मका परियोजना प्रस्तुत गरिएका थिए। विशेष गरी ऊर्जा, भौतिक पूर्वाधार, कृषि, सूचना प्रविधि, शिक्षा र स्वास्थ्य, पर्यटन लगायतका क्षेत्र विशेष प्राथमिकतामा राखिएको थियो। अबको अपेक्षा अघिल्ला दुईवटा सम्मेलनको सकारात्मक पाटोलाई मूर्त बनाउँदै उपलब्धिको खोजी गर्ने लक्ष्यका साथ यसपटकको सम्मेलनलाई थप व्यवस्थित बनाइएको दावी सरकारको छ। सम्मेलनलाई केन्द्रमा राखेर सरकारले केही कानूनी र संस्थागत सुधार गरेको छ। रेडी टु गोको अवस्थामा रहेका आयोजनाको सूची तय भएको छ। यसपटकको सम्मेलनलाई एउटा अवसरको रूपमा लिएर लगानीको साझा लक्ष्य तय गर्ने एवं लगानीकर्तालाई नेपाल लगानीका लागि योग्य गन्तव्य हो भन्ने सन्देश प्रवाह गर्न खोजिएको छ। ऊर्जा क्षेत्रमा मुलुक आयातकर्ताबाट निर्यातकर्तामा रूपान्तरित भएको छ। कानूनी एवं संस्थागत सुधार भएको छ। ठूला जलविद्युत आयोजना निर्माणमा प्रवेश गरेका छन्। सरकारले आन्तरिक स्रोतको परिचालनलाई पनि उत्तिकै ध्यान दिएको छ। सकारात्मक र लगानी मैत्री वातावरणको आलोकमा हुन लागेको सम्मेलनले एउटा नयाँ मार्ग निर्देश गर्ने विश्वास दिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफूलाई वामपन्थी दलको नेता र समाजवादको पथ प्रदर्शक ठान्छन्। समाजवादमा जान पुँजीवादी अर्थतन्त्र भन्दा पनि समाजवादी अर्थव्यवस्था पहिलो आवश्यकता हो। तर लगानी सम्मेलनमा प्रधानमन्त्री प्रचण्डले गरेको आह्वान भने उदारवादी अर्थनीतिको प्रमुख भाग बन्न पुगेको छ। एक रिपोर्ट। नेपालको संविधानको प्रस्तावनामै मुलुक समाजवाद उन्मुख भनिएको छ। कङ्ग्रेस कम्युनिस्ट सबैले भन्ने गरेको समाजवादको अर्थमा भने धेरै अन्तर छ। कङ्ग्रेसले भन्ने समाजवादमा समानता बाहेकको धेरै विषय पाइन्न भने कम्युनिस्टहरूले भन्ने समाजवादमा वर्गविहीनता र व्यक्तिगत सम्पत्तिको अन्त्य हो। तर पछिल्लो समय वामपन्थी दलहरू पनि यो विषयमा अलमलमै रहने गरेको देखिन्छ। कम्युनिस्ट मुलुकहरू पनि पुँजीवादलाई अङ्गीकार गर्ने होडमा छन्। उनीहरूले व्यक्तिगत सम्पत्तिलाई जोड दिइरहेका छन् भने वर्गविहीनता बारेको कल्पना गर्न छाडेको दावी गरिन्छ। यस्तोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालले आयोजना गरेको लगानी सम्मेलनमा विदेशी लगानीकर्तालाई प्रोत्साहित गर्न अपिल गर्दै नेपालमा लगानीको सुरक्षा सरकारले गर्ने र उदारवादी अर्थतन्त्रमा जाने प्रष्ट भनेका छन्। नेपाल स्ट्यान्ड एट द सेन्टर अफ अपर्चुनिटिज वेलकमिङ इन्भेस्टर विथ इट्स अनट्याप्ड पोटेन्सियल। आवर अनवेभरिङ कमिटमेन्ट टु लिबरल इकोनोमिक पोलिसिज लेज द फाउन्डेसन
फर ए भाइब्रेन्ट एन्ड इन्भेस्टर फ्रेन्डली बिजनेस इन्भाइरोमेन्ट। प्रचण्डले लगानी सम्मेलनमा सहभागीलाई आश्वस्त तुल्याउन यस्तो भनेका हुन्, तर उनी वामपन्थी र समाजवाद निर्माणको अभियन्ता समेत हुन्। मार्क्सवाद, लेनिनवाद र माओवादलाई राजनैतिक सिद्धान्त स्वीकार गर्ने माओवादी केन्द्रले लिने अर्थनीति उदारवादी अर्थनीति हो वा समाजवादी, अब यो सोच्नुपर्ने बेला भएको छ। के हो उदारवाद अर्थनीति? उदारवाद अर्थनीतिका बारेमा विभिन्न बुझाइ रहेको देखिन्छ। उदारवादी बजार नीति भनेको मूलत बजारलाई खुला छाड्ने र व्यक्तिगत मुनाफा आर्जन गर्न राज्यलाई कर तिरे पुग्ने भन्ने नै हो। यसलाई पुँजीवाद भन्दा केही माथि तर पुँजीवादकै वरिपरि रहने बजार नीति समेत भन्ने गरिन्छ। तत्कालीन सोभियत संघ र युरोपेली मुलुकहरूले समेत उदारवादी अर्थनीति अख्तियार गरेको दृष्टान्तहरू थुप्रै छन्। यता चीन पनि पुँजीवादमा गएको टिप्पणी हुने गरेको छ, तर चीनले भने यो विषयलाई अस्वीकार गर्ने गरेको देखिन्छ। चीनले अपनाएको अर्थनीति समाजवादी भनी दावी गरिए पनि अभ्यासमा भने उदारवादी अर्थनीतिकै प्रवृत्ति रहेको छ। तर चिनिया सरकारले बेला बेलामा व्यापारीमाथि गर्ने गरेको धरपकड र राज्यप्रति जवाफदेही बनाउन ल्याउने कडा कानुनले भने कस्ने गरेको देखिन्छ। व्यक्तिगत रूपमा चिनिया धनाढ्यहरूले सरकारको आलोचना कमै मात्रामा गर्ने गर्छन्। समाजवादी अर्थनीति अपनाउने दावी गर्ने चीनले बेला बेलामा व्यापारी तर्साउने काम भने गरिरहन्छ। यद्यपि जनताको आर्थिक स्तर उकास्ने काममा चीन तीव्र गतिमा छ। के हो समाजवादी अर्थनीति? समाजवाद साम्यवादमा जाने गरी अन्तिम चरणमा पुगेको अवस्था हो। समाजवाद भनेको वर्गविहीन समाज र व्यक्तिगत सम्पत्ति नहुने व्यवस्था हो। यसमा नागरिकको जिम्मा राज्यले लिने र राज्यले सीमित ज्यालामा सबैलाई समेटी श्रममा विश्वास गर्ने स्थिति सृजना गर्ने र जनताबाट विश्वास आर्जन गर्दै पार्टीको शीर्ष तहमा पुगेकाले अनुमोदन भएर सत्ता चलाउने भन्ने विश्वास गरिन्छ। यसरी समाजवादी अर्थव्यवस्था भनेको समान वितरण र राज्य नियन्त्रित बजार हो। सबै क्षेत्रमा राज्यको हस्तक्षेप हुने र नागरिकलाई समेत राज्यले नै समान वितरण गर्ने हुनाले यसमा कोही पनि धनी गरिब नहुने विश्वास गरिन्छ। यो व्यवस्था खास धेरै मुलुकमा भने देखिन्न। अभ्यास गर्ने ठानिएका मुलुकहरू पनि उदारवादी अर्थनीति भन्दै पुँजीवादमा जान थालेको देखिन्छ। प्रचण्ड अर्थनीतिको रूपरेखा। प्रचण्डले समाजवाद हुँदै साम्यवाद स्थापना गर्ने र विश्वका सबै मानिसलाई एकीकृत गर्ने राजनैतिक विचारधाराको ओकालत गर्दै युद्ध गरे। वामपन्थी जनमत सृजना गर्न राज्य विरुद्ध विद्रोह गरेका प्रचण्ड र उनको पार्टीको वैचारिक धारा नै प्रष्ट रूपमा समाजवादी अर्थव्यवस्था र वर्गविहीनतामा जाने विषयको ओकालत गर्छ। तर उनै प्रचण्ड संसदीय खेलाडी बन्दै गएपछि उदारवादी अर्थनीति अख्तियार गर्ने सम्मको अवस्थामा आइपुगेका छन्। यद्यपि उनले आफूलाई संसदवादी हुँ भन्ने नठानेको दावी गर्न छोडेको देखिन्न। संसदवादबाट समाजवाद आउँदैन भन्ने प्रचण्ड उदारवादी अर्थनीतिलाई नै प्रमुख एजेन्डा बनाउने स्थितिमा आइपुगे भने के उनले समाजवादमा जाने आँट गर्लान्? प्रश्न पेचिलो छ। कङ्ग्रेस कम्युनिस्ट बीच नछुट्टिएको फरक। नेपाली कङ्ग्रेस पुँजीवादी अर्थव्यवस्थाको ओकालत गर्ने पार्टी हो। खुला बजार, उदारवादी अर्थनीति, व्यक्तिगत मुनाफामा रोकटोक नहुने र लाभ हानिको हिसाब गरेर लगानी गर्दै धनी बन्ने र व्यक्तिगत सम्पत्ति वैध ढङ्गले जति थुपारे पनि हुन्छ भन्ने पार्टी हो। यही कारण कङ्ग्रेस र कम्युनिस्ट छुट्टिने गरेका हुन्। तर वामपन्थी भन्नेहरू पनि उदारवादी अर्थनीति अवलम्बन गर्ने स्थितिमा छन् भने उनीहरूलाई मार्क्सवादी, लेनिनवादी र माओवादी भन्न मिल्छ? कङ्ग्रेससँग तात्विक रूपमा फरक छुट्टिन सक्दैन भने उनीहरूलाई वामपन्थी भनिराख्न आवश्यक छ? यो अहम प्रश्न हो। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। केही राष्ट्रिय खेलाडीसहितको वेस्ट इन्डिज ए टिम यति बेला नेपाल भ्रमणमा छ। विश्वकप क्रिकेट अघि तयारीका रूपमा नेपाल टुरमा रहेको वेस्ट इन्डिजसँग नेपाल घरेलु मैदानमै खेलिरहेको छ। शनिबारको पहिलो खेलमा क्रिकेटको बलियो टिम वेस्ट इन्डिजसँग हावी भएको नेपाली टिम आइतबार भएको दोस्रो खेलमा भने निरीह साबित भयो। एक रिपोर्ट।
नेपाल टुरमा रहेको वेस्ट इन्डिज ए टिम र नेपाली राष्ट्रिय खेलाडी टिमको टी ट्वेन्टी श्रृङ्खलाको पहिलो खेलमा नेपालले उत्कृष्ट प्रदर्शन गरेपछि सबैलाई उत्साहित बनायो। विश्वकप क्रिकेटको तयारीका रूपमा दिएको यो खेलको पहिलो श्रृङ्खलामा नेपालले 4 विकेटको जित निकालेको थियो। पहिलो खेल देखेर क्रिकेटका फ्यानहरू पनि उत्साहित थिए। घरेलु क्रिकेट मैदान किर्तिपुरमै आइतबार भएको दोस्रो खेलमा वेस्ट इन्डिज एले टस जितेर पहिले ब्याटिङ रोजेको थियो। नेपाली टिमले मैदानमा राम्रो साझेदारी गर्दा वेस्ट इन्डिजले 160 रनको मध्यम स्कोर खडा गर्यो। मध्यम स्कोर भएकोले नेपाल सहजै रूपमा हावी हुने अपेक्षा थियो, तर शीर्ष क्रमको ब्याटिङ चल्न नसक्दा नेपाल 10 रनले पराजित भयो। नेपाली टिमको आइतबारको खेलबाट प्रशिक्षक मुन्टी देसाई पनि सन्तुष्ट छैनन्। आफ्नो टोलीले अझ राम्रोसँग प्रेसरलाई म्यानेज गर्नुपर्ने उनको भनाइ छ। बोलिङ पार्टनरसिप वाज गुड अन्टिल दि लास्ट 3-4 ओभर्स वेयर आई मीन वी नो इन टी20 मोस्ट अफ द प्लेयर्स द ब्याटिङ डेप्थ इज देयर विथ एभ्री टिम सो विल कम हार्ड एट यु एन्ड यु एक्सपेक्ट वन अर टू हिट्स वी कुड हेभ म्यानेज्ड प्रेसर बेटर आई थिङ्क वी किप सेइङ इन द ड्रेसिङ रुम प्रेसर इज प्रिभिलेज बट दिस इज टी20। कप्तान रोहित कुमार पौडेलकै उत्कृष्ट प्रदर्शनले पहिलो दिनको खेल जितका लागि सहज बनेको थियो। दोस्रो खेलमा पनि कप्तान रोहितको प्रदर्शन उत्कृष्ट नै रह्यो। उनले 2 छक्का र 6 चौकाको मद्दतमा अभिजित 70 रनको इनिङ खेले। जितका लागि 161 रनको लक्ष्य पछि आएको नेपालले 20 ओभरमा 150 रन मात्र बनाउन सक्यो। ओपनर ब्याटर लोकेश मामले 16 रन जोड्दा मध्यक्रमका ब्याटर गुलसन झाले 26 रन बनाए। ओपनर लोकेश सहित कुशल भुर्देल 2 रन, अनिल शाह 1 रन तथा कुशल मल्ल खाता नखोल्दै रन आउट भए। दिपेन्द्र सिंह ऐरी र सम्पाल कामी समान 3 रनमा आउट हुँदा आकाश सन्दै 7 रन जोडे। दोस्रो खेलमा नेपालले पराजय बेहोरीसँगै 5 खेलको श्रृङ्खलामा वेस्ट इन्डिज एले 1-1 बराबरी गरेको छ। अब नेपालले तेस्रो खेल बुधबार, चौथो खेल बिहिबार, पाँचौ तथा अन्तिम खेल शनिबार खेल्नेछ। अबको खेलमा वेस्ट इन्डिज ए टिमको दबाबलाई व्यवस्थापन गर्न सकेमा नेपाली श्रृङ्खला हात पार्नेछ। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। उपचुनाव अन्तर्गत इलाम र बझाङको मतगणना जारी। इलाममा एमाले कंग्रेस बीच कडा प्रतिस्पर्धा, बझाङमा एमालेको निरन्तर अग्रतालाई पछ्याउँदै कंग्रेस र माओवादी केन्द्र। विदेशीलाई नेपालमा लगानी गर्न प्रोत्साहित गर्दै सरकार। लगानी आकर्षित गर्न अध्यादेशबाटै ल्याइयो कानून। वैदेशिक लगानीका लागि नेपाल भर्जिन ल्यान्ड भएकोमा नेताहरूको एक स्वर। नम्बर अफ इन्भेस्टमेन्ट अपर्चुनिटिज एक्रोस डाइभर्स सेक्टर। समाजवादमा जाने भन्दै वामपन्थी रुझानको हाँक दिने प्रधानमन्त्रीद्वारा उदार अर्थनीतिको वकालत। मनग्गे मुनाफा लैजान अपिल, प्रचण्डको वामपन्थी रुझानमै प्रश्न। सत्ता प्राप्तिमा कङ्ग्रेसको मरिहत्ते। सहकारी प्रकरणबाट उन्मुक्तिका लागि गृहमन्त्री लामिछानेको कसरत। कङ्ग्रेस राष्ट्रपतिको लडाईँमा राष्ट्रपतिले रोकिदिए सहकारी बारेको अध्यादेश। र वेस्ट इन्डिज एसँग पहिलो खेलमा हावी भएको नेपाल, दोस्रो खेलमा निर्य। वेस्ट इन्डिज ए 10 रनले विजयी, अन्य खेलमा नेपाललाई दबाव। Keep saying in the dressing room pressure is privilege. न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर, मेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।